नर्मल डेलिभरीको लागि चारवटा एक्सर्साइज। नर्मल डेलिभरी हरेक गर्भवती आमाको चाहना हुन्छ। बाहिर देशमा नर्मल डेलिभरी होस् भनेर विभिन्न एक्सर्साइजहरू सिकाइन्छ र यी एक्सर्साइजहरू गर्दा 90% नर्मल डेलिभरी हुने चान्सेस पनि हुन्छ। बटरफ्लाई एक्सर्साइज, यो चाहिँ नर्मल डेलिभरीको लागि बेस्ट एक्सर्साइज हो। यसले चाहिँ पेल्भिसलाई खुलाउने र बच्चाको टाउको तल जान मद्दत गर्छ। 3 महिना पुरा भएपछि यो एक्सर्साइज सुरु गर्न मिल्छ। कम्तीमा 50 चोटि गर्ने एक दिनमा र बिस्तारै बढाउँदै लाने र 8-9 महिना पुग्दासम्म चाहिँ कम्तीमा दिनमा 200 चोटिसम्म गर्न मिल्छ। नम्बर 2, हाफ स्क्वाड एक्सर्साइज, यो चाहिँ 4 महिनाबाट सुरु गर्ने अलि गाह्रो हुन्छ, तर त्यो नर्मल डेलिभरीको बेलामा चाहिँ एउटा महिलालाई चाहिने स्ट्यामिना, त्यो तागत हुन्छ नि, त्यो चाहिँ यो एक्सर्साइजले बनाउन एकदमै मद्दत गर्छ र थाइको मसल्सहरूलाई पनि एकदम स्ट्रङ बनाउँछ। 4 महिनाबाट दिनमा 10 चोटि जति गर्ने र बिस्तारै बढाएर 9 महिनाको अवधिसम्म चाहिँ 50 चोटिसम्म चाहिँ दिनमा गर्न मिल्छ। नम्बर 3, अर्को एउटा बेस्ट एक्सर्साइज भनेको वाकिङ पनि हो। दिनमा 1 घन्टा जति हिँड्ने, यसरी हिँड्दा चाहिँ आफ्नो शरीरमा त्यो रगतको सर्कुलेसन एकदम राम्रो हुन्छ र बच्चामा पनि रगतको सञ्चार राम्रोसँग पुग्छ र सँगसँगै चाहिँ यसले बच्चाको टाउको तल जान पनि मद्दत गर्छ। नम्बर 4, यसलाई चाहिँ हामीले डग वाक एक्सर्साइज भन्छौँ। घरमा चाहिँ हामी बस्छौँ नि, बसेर कुचो लगाउँछौँ, हो त्यसरी बस्ने, अझ सजिलो भन्दाखेरि टोयलेटमा गएर प्यानमा बसेको जस्तो हो त्यसरी चाहिँ दिनमा 10-15 मिनट बस्ने। यसरी आफ्नो कोठामा 10-15 मिनट बस्दाखेरि चाहिँ नर्मल डेलिभरीको लागि निकै सहज बनाउँछ। सबै गर्भवती महिलाले चाहिँ एक्सर्साइज गर्न मिल्दैन, कस्ता कस्ता अवस्थामा एक्सर्साइज गर्न मिल्दैन भनेर अर्को भिडियो हेर्नुहोला। प्रेग्नेन्सीको ढाड दुख्ने समस्यालाई कसरी कम गर्ने र प्रेग्नेन्सीको पहिलो महिनाबाट सुरु गर्नुपर्ने यो ब्रिदिङ एक्सर्साइज जसले चाहिँ डेलिभरीको बेलामा महिलालाई दुखाइ सहन एकदमै मद्दत गर्छ, त्यसको बारेमा पनि हामी अर्को भिडियोमा कुरा गर्छौँ है त। नेपालीज डक्टर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी प्रेग्नेन्सीको बारेमा श्रीमान श्रीमती दुवैजनालाई थाहा हुनुपर्ने थप कुराकानी हामी गर्दै जानेछौँ। सबैजनालाई ह्याप्पी प्रेग्नेन्सी।